संघीय संसदका दुवै सदनको बैठक आज बस्दै चिकित्सा शिक्षा विधेयक आजै पारित गर्ने राष्ट्रिय सभाको तयारी, कांग्रेसले विरोध गर्ने। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर इटली फर्किएको सीएमसी कम्पनीसँग थाइल्याण्डमा वार्ता गर्ने सरकारको तयारी, काठमाडौँ नफर्किए आफै बनाउने सरकारको भनाई। ध्रुवीय चक्रपातका कारण बढेको चिसोले अमेरिकाको जनजीवन अस्तव्यस्त, 7 जनाको मृत्यु, 34 करोड बढी प्रभावित। र नेपाल र युए बीचको 3 म्याचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदै ब्याटिङमा सुधार गर्दै सिरिज क्लिन स्वीप गर्ने नेपालको लक्ष्य। मेरो कन्फिडेन्स मेरो कपालको सुन्दरतामा, जसलाई निखारेको छ डाबर स्पेशल हेयर ऑयलले। कागती र जवा कुसुमको प्राकृतिक गुणयुक्त डाबर स्पेशल हेयर ऑयलले तपाईको कपाललाई दिन्छ चमक र पोषण जरैदेखि। डाबर स्पेशल हेयर ऑयल, कन्फिडेन्स सुन्दरताको। डाबर स्पेशल हेयर ऑयल को हरेक नयाँ प्याकमा पाउनुहोस् स्पेशल छुट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका बावजुद राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रिय सभाबाट आजै पारित गर्ने तयारी गरेको छ। दिउँसो 2 बजे बस्ने राष्ट्रिय सभाको सम्भावित कार्यसूचीको पहिलो नम्बरमा नै सो विधेयक पारित गर्ने कार्यसूची छ। विधेयकमाथिको दफावार छलफल सदनमा नै गरेर पारित गर्ने तयारी रहेको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव हरियालले जानकारी दिनुभयो। आज मध्याह 12 बजेसम्म विधेयकमाथि संशोधन दर्ता गर्ने समयावधि दिएको छ। हिजोसम्म संघीय समाजवादी फोरमका वृषेश चन्द्र लालले मात्र संशोधन दर्ता गराउनु भएको छ। सत्तारूढ दलका सांसदले भने सो विधेयकमा संशोधन दर्ता नगर्ने यसअघि नै बताइसकेका छन्। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीसँग भएका सहमति विधेयकमा नसमेटिएको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले संघीय संसदका दुवै सदनमा विरोध गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दलको विरोधका बावजुद नै गत शुक्रबार प्रतिनिधि सभाबाट सो विधेयक पारित भएर राष्ट्रिय सभामा आएको हो। प्रमुख प्रतिपक्षीको विरोध र सदनलाई सुचारू गर्ने विषयमा राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक र विज्ञापन नियमन गर्ने विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। प्रतिनिधि सभाबाट सन्देशसहित आएका निवृत्तिभरण कोष विधेयक, भुक्तानी तथा फर्स्युट विधेयक र नागरिक लगानी कोष दोस्रो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची पनि सचिवालयले तय गरेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयकमा प्रतिनिधि सभामा भएको संशोधनमाथि पनि छलफल हुने सचिवालयका सहप्रवक्ता अर्यालले बताउनुभयो। मुलुक संघीयतामा गएको लामो समयपछि सरकारले संघीय संरचना अनुसारको प्रहरी ऐन बनाउन लागेको छ। प्रहरीको संगठनलाई संघीय संरचना अनुसारको बनाउन सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय विधेयक प्रतिनिधि सभाको आजको बैठकमा टेबल गर्ने भएको हो। गत पौष 30 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको सो विधेयक आजको कार्यसूचीमा राखेको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव हरियालले जानकारी दिनुभयो। मुलुक संघीय संरचनामा गए पनि प्रहरी संगठन एकात्मक प्रणालीमै रहँदा कार्य सम्पादनमा समस्या भएको गुनासो आइरहेको थियो। केन्द्रले प्रहरी ऐन नबनाउँदा नै प्रदेश 2ले प्रदेश प्रहरी ऐन बनाउन लागेपछि केही समय अघि केन्द्र सरकारले रोकेको थियो। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सो विधेयक टेबल गर्ने सम्भावित कार्यसूची तय भएको अर्यालले बताउनुभयो। यस्तै विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक र भू उपयोग विधेयक टेबल गर्ने सरकारको तयारी छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक दफावार छलफलका लागि समितिमा पठाउने संघीय संसद सचिवालयले जनाएको छ। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आफूहरूका माग सम्बोधन नभएको जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सुचारू गर्ने विषयमा छलफल गर्न हिजो बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कांग्रेसले आफ्ना अडान यथावत रहेको बताएको हो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा आफूहरूको असहमति हुँदाहुँदै सरकार र सभामुखले जबरजस्त प्रतिनिधि सभाबाट विधेयक पारित गराएको कांग्रेसको आरोप छ। कांग्रेसले यसअघि चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको अनसनको समर्थनलाई गौण बनाउँदै पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नामबाट स्थापित अस्पताल केन्द्र सरकार मातहत राख्न माग गर्दै दुवै सदनका बैठकमा विरोध गर्दै आएको थियो। सरकारले दुवै अस्पताल केन्द्र सरकार मातहत रहने निर्णय गरेपछि कांग्रेसले संसद अवरुद्ध गर्न राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई एजेन्डा बनाउन लागेको हो।
राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले विनाशकारी भूकम्पले क्षति पुर्याएका सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा भइरहेको प्रगतिबारे चासो देखाएको छ। विश्व सम्पदा सूचीमा परेका ऐतिहासिक धरोहर निर्माणमा ढिलाइ भएको गुनासो आएपछि समितिले सोबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग जानकारी लिन लागेको हो। 2072मा गएको विनाशकारी भूकम्प 4 वर्ष हुन लाग्दा समेत सांस्कृतिक सम्पदा पुनर्निर्माणले गति लिन सकेको छैन। सिंहदरबारमा बिहान 11 बजे बस्ने बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली सहितका पदाधिकारीलाई बोलाएको समिति सचिव सुदर्शन कुइकेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली आज गृह जिल्ला झापा जाँदै हुनुहुन्छ। 4वटा कार्यक्रममा सहभागी हुन उहाँ आज झापा जान लाग्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आज मध्याह 12 बजे गृहनगर दमक नगरपालिकामा सुरु हुन लागेको बाल महोत्सवको उद्घाटन गर्नुहुनेछ। त्यसपछि उहाँले कमल गाउँपालिका 3 केर्खा स्थित शहीद धर्मभक्त माविको स्वर्ण महोत्सवलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले दिउँसो 3 बजेपछि नेपाल भारत जोड्ने बहुप्रतीक्षित मेलम्ची पुलको उद्घाटन गर्नुहुने कार्यक्रम छ। 6.5 दशकदेखिको निरन्तरको प्रयासपछि भद्रपुर स्थित मेची नदी किनारमा पुल निर्माण भएको हो। प्रधानमन्त्री ओलीले आजै बेलुका 5 बजे चन्द्रगढी एयरपोर्टमा रात्रिकालीन सेवाको उद्घाटन गर्ने कार्यक्रम पनि छ। लो भिजिबिलिटीमा उडान गर्न सक्ने क्षमता विस्तार गरेपछि चन्द्रगढी विमानस्थलबाट पनि रात्रिकालीन सेवा सुरु गर्न लागि हो। मेलम्ची खानेपानी आयोजनाको काम अधुरै छोडेर स्वदेश फर्किएको प्रमुख ठेकेदार इटालियन कम्पनी सीएमसीसँग सरकारले थाइल्याण्डमा वार्ता गर्ने भएको छ। क्रिसमस मनाउन भन्दै डिसेम्बरको अन्तिम साता स्वदेश फर्किएको सीएमसीलाई काममा फर्काउन नेपाल सरकारले बारम्बार प्रयास गरे पनि नेपालमा वार्ता नगर्ने अडान राख्दै आएको थियो। सरकारले अन्तिम पटक भन्दै पुनः सोच विचारका लागि माघ 30 गतेसम्मको सीमा राखी पत्र लेखेपछि सीएमसी थाइल्याण्डमा वार्ताका लागि तयार भएको आयोजनाको दाबी छ। राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सीएमसीसँग यही साताभित्र थाइल्याण्डमा वार्ता गर्ने तयारी भएको बताउनुभयो। सीएमसीसँग वार्ताबाट सहमतिको अन्तिम प्रयास गर्ने बताउँदै प्रधानमन्त्री ओलीले सहमतिमा नआए मेलम्ची खानेपानी आयोजना आफै निर्माण गर्ने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, जसरी भए पनि काठमाडौँमा सरकारले मेलम्चीको पानी ल्याएरै छोड्छ। गत मङ्सिर 29 गते आयोजना स्थल छाडेर प्रमुख म्यानेजर क्रिस्टियानो ग्रेको सहित 8 जनाको टोलीलाई क्रिसमस मनाउन भन्दै सरकारले स्वदेश जाने अनुमति दिएको थियो। आयोजना अलपत्र पारेर भाग्न खोजेको भन्दै उनीहरूलाई सरकारले केही दिन नियन्त्रणमा पनि लिएको थियो। फर्कने शर्तमा सरकारले इटली जाने अनुमति दिए पनि काठमाडौँ छाडे लगतैदेखि विभिन्न शर्त राखेर सीएमसीले काममा आलटाल गर्दै आएको छ। अब बाँकी प्रसङ्ग। लोकतन्त्रवादी पेशागत सङ्गठनसँग आबद्ध बुद्धिजीवीले अनसन डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै आज काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। चिकित्सा शिक्षा क्षेत्रको सुधारको मागसहित डाक्टर केसीको सत्याग्रह 23औं दिनमा आइपुग्दा समेत माग सम्बोधनका लागि सरकार गम्भीर नदेखिएको भन्दै दबाव स्वरूप प्रदर्शन गर्न लागेको उनीहरूको भनाइ छ। डाक्टर केसीले पठाएका मागमा ऐक्यबद्धता जनाउँदै माइतीघर मण्डलामा संयुक्त प्रदर्शन गर्ने प्रजातान्त्रिक विचार समाजले जनाएको छ। केसीको मागमा ऐक्यबद्धता सहित प्रदर्शनमा निर्मला पन्तको बलात्कार तथा हत्या घटना, वाइट बडी घोटाला प्रकरण, बढ्दो महँगी, बढ्दो हत्या, हिंसा तथा भ्रष्टाचार सहितका मुद्दा पनि उठाइने समाजको भनाइ छ। दोलखाको लामा बगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजना निर्माणको 97.5% काम सम्पन्न भएको आयोजकले दावी गरेको छ। आयोजना अन्तर्गतको दोस्रो लटको जिम्मा लिएको भारतीय टेक्समाका कम्पनीले हेभी वेट भएका सामान ढुवानीमा तीव्रता दिए लगतै कामले गति लिएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। आयोजनाले पुष्पलाल मार्गको लामोसाङ्गु जिरी सडक खण्ड जीर्ण भएका कारण सामान ढुवानीमा समस्या परेको बताउँदै आएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन आफैले आयोजना स्थलको निरीक्षण गरी निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको थियो। हिउँदमा सडकको समस्या समाधान भएसँगै आयोजनाको काममा समस्या नरहेको प्रवक्ता नेउपानेले बताउनुभयो। दोस्रो लटको जिम्मा लिएको भारतीय टेक्समाका कम्पनीले हाइड्रोमेकानिकल सामान ढुवानी समयमै गरेपछि पाइप जडान लगायतका काम पनि अघि बढेका छन्। चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोले भौतिक पूर्वाधार, अस्ट्रियाको एन्ड्रिज हाइड्रोले टर्बाइन र ट्रान्सफर्मर निर्माण तथा भारतीय कम्पनी केसी इन्टरनेशनल लिमिटेडले ट्रान्समिसन र सबस्टेसन समेतको काम अन्तिम चरणमा पुर्याएको जनाएको छ। पछिल्लो पटक आयोजनाको म्याद
2019 को नोभेम्बर डिसेम्बरसम्म थपिएको छ। 2068 सालबाट निर्माण सुरु भएको आयोजना 2074 असारसम्म सम्पन्न गर्नुपर्ने भए पनि भूकम्प, नाकाबन्दी लगायत कारण बारम्बार धकेलिँदै आएको छ, जसका कारण लागत समेत 6 अर्बले बढेर 41 अर्ब 72 करोड रुपियाँसम्म पुग्न सक्ने अनुमान गरिएको छ। हुम्लामा गए रातिदेखि पुनः हिमपात सुरु भएको छ। यसअघि पुसमा 2 पटक सामान्य र यही माघ 8 गतेबाट लगातार एक साता हिमपात हुँदा सिमीकोटमा मात्रै 3 फिट बाक्लो हिउँ जमेको थियो। मंगलबारबाट मौसम सुधार भएपछि जमेको हिउँ पग्लन सुरु भएको थियो। पुरानो हिउँ पग्लन नपाउँदै गए रातिबाट पुनः हिउँ पर्न थालेको हो। पुनः हिमपात भएपछि हवाई उडान समेत बन्द भएको छ। हिमपातका कारण एक साता रोकिएका उडान अस्ति मंगलबारबाट सुचारू भएको थियो। पुनः हिमपात भएसँगै स्थानीयको जनजीवन थप कष्टकर बन्दै गएको छ। हिमपातसँगै सिमीकोटमा बिहानको तापक्रम -20 डिग्री सेल्सियससम्म पुग्ने र दिउँसो पनि तापक्रम माइनसमै रहने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको मध्यपश्चिम क्षेत्रमा ध्रुवीय चक्रपातका कारण बढेको चिसोले जनजीवन अस्तव्यस्त बनेको छ। -37 डिग्री सेल्सियससम्मको चिसोले विभिन्न शहरमा 7 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। नर्थ डाकोटामा तापक्रम -37 र शिकागो शहरमा तापक्रम -30 डिग्री सेल्सियससम्म पुगेको छ, जुन तापक्रम एन्टार्क्टिकाका महादेशका केही स्थानको भन्दा न्यून हो। अमेरिकाभर बढेको चिसोले 25 करोड नागरिक प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। थप 9 करोड बसोबास गर्ने स्थानको तापक्रम पनि -17 डिग्री सेल्सियससम्म तापक्रम मापन गरिएको छ। अब खेल प्रसङ्ग। नेपाल र युए बीचको 3 म्याचको 2020 क्रिकेट सिरिज आज सुरु हुँदैछ। पहिलो खेल दुबई स्थित आइसिसी एकाडेमीमा नेपाली समयअनुसार दिउँसो 2:45 बजेपछि सुरु हुनेछ। नेपाल नियमित कप्तान पारस खड्काको नेतृत्वमा मैदान उत्रनेछ भने युए मोहम्मद नाबिदको नेतृत्वमा मैदानमा उत्रनेछ। युएका नियमित कप्तान रोहन मुस्तफा प्रतिबन्धमा परेका छन्। एक दिवसीय श्रृङ्खलामा ऐतिहासिक जितपछि अब नेपाल 2020 श्रृङ्खला क्लिन स्वीप गर्ने लक्ष्यमा रहेको छ। ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले आजको नेपाली इनिङ्स ओपन गर्नेछन्। एक दिवसीय क्रिकेटमा ओपनिङको जिम्मा पाएका विनोद भण्डारीलाई 2020मा फिनिसरको भूमिका दिने ब्याटिङ सल्लाहकारका उमेश पटवालको योजना छ। तेस्रोबाट क्रमशः पारस खड्का, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरालाई नेपालले ब्याटिङको जिम्मा दिनेछ। अनुभवी बायाँ हाते बलर बसन्त रेग्मी फिट रहेकाले आजको खेलमा उनले टिममा स्थान पाउनेछन्। सन् 2013 को आइसिसी ओल्ड 2020 छनौटमा नेपालले युएलाई 5 विकेटले हराएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।